दर्शकहरु नमस्कार। आज असार 15 मानो रोपेर मुरी उब्जाउने दिन। आजको दिनलाई 13 वर्ष अगाडि धान दिवसको रूपमा मनाउने घोषणा गरेका थिए। 13 वर्षको दिनमा आज सम्म आइपुग्दा यसले वास्तविक यथार्थ धान दिवसको सार्थकतालाई शाब्दिक रूपमा मात्रै वर्णन गर्न सकेको छ, यथार्थमा यसलाई उतार्न सकेका छैनन्। कहिले धान रोपाई गरेर गरिरहेका किसानको खेतमा गएर हिलो छ्याप्दै रमाइलो गरिरहेको दृश्यहरू हामी हेर्न पाउँछौँ भने कहिले सरकारकै सरकारवाला मन्त्रीहरूले एउटा सानो कोठाभित्र गमलामा धान रोपेर किसानहरूको मजाक उडाएको हामीले महसुस गरिरहेका छौँ। आजको यो दिनलाई धान दिवसको घोषणा गर्दा सायद सोचेरै गरेको हुनुपर्दथ्यो। यसको वास्तविकता, यसको यथार्थ र यसभित्रका विभिन्न कल्पनाहरू पनि थिए होलान्, तर त्यसलाई मजाकको रूपमा, त्यसलाई ख्याल ठट्टाको रूपमा, त्यसलाई मनोरञ्जनको रूपमा यदि गर्ने हो भने हामी आग्रह गर्छौँ, कृपया यो दिनलाई पुनः किसानहरूको हातमा फर्काइदिनुहोस्। किसानहरूलाई कम्तीमा बेइज्जत चाहिँ नगरिदिनुहोस्, सही गर्न सक्नुहुन्न भन्ने नराम्रो पनि नगरिदिनुहोस्। हाम्रो आग्रह मात्रै हो, तर यसभित्रका विभिन्न पाटाहरूलाई हामी केलाउने नै छौँ। नेपाललाई कृषि प्रधान देश भनिरहँदा, धान प्रमुख बालीको रूपमा भइरहँदा यसलाई, यसका भित्रका विभिन्न परिप्रेक्ष्यहरूलाई कसरी हेर्ने गर्दछौँ? हामी आज यो धान दिवसको अवसरमा, असार 15 को अवसरमा यिनै तितामिठा कुराहरू गर्नेछौँ, वास्तविक यथार्थलाई केलाउने प्रयास गर्नेछौँ। दुईजना व्यक्तित्वहरूलाई निम्त्याउने जमर्को गरेको छु। हामीसँग हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक वाईआर पाण्डेजी, त्यसरी हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष उद्धव अधिकारीजी। दुवैजनालाई स्वागत छ, दुवैजनालाई स्वागत छ। धान दिवसको उपलक्ष्यमा मैले शुभकामना त दिनै पर्ने हुन्छ, तर गमलामा रोपेर होइन। पाण्डे सर, आजको दिनलाई 13 वर्ष अघि कल्पना गर्दा जुन सोच र विचारका साथ, जुन इच्छा आकाङ्क्षा र कृषिलाई चाहिँ बलियो बनाउने जुन सोचका साथ घोषणा गरिएको थियो, आजको दिनसम्म आइपुग्दा त्यसको 1% पनि हामीले चाहिँ एचिभ गरेका छौँ। यसको के छ भने, त्यति बेला 13 वर्ष पहिला धान दिवसको रूपमा मनाउँदाखेरिमा खास गरेर संसारमा खाद्य वस्तुमा चाहिँ सबैभन्दा बढी खपत हुने अथवा चाहिँ प्रयोग हुने चाहिँ धान नै हो, किनभने संसारको धेरै पपुलेसन त चीन र भारत भनौँ न, यो दुईवटा देशमै छ, र संसारको सबैभन्दा धेरै धान उत्पादन गर्ने देश पनि चीन हो, दोस्रोमा भारत हो। त्यो हिसाबले पनि धान चाहिँ संसारको महत्त्वपूर्ण बालीमध्येमा एउटा हो। पश्चिमी देशहरूमा चामलको प्रयोग कम हुन्छ, अत्यधिक धेरै न्यून छ, तापनि यो महत्त्वपूर्ण बाली हो। यसलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ र यसको उत्पादन बढाउनुपर्छ भन्ने उद्देश्यले विश्व खाद्य सङ्गठन लगायत युएन लगायत सबैको चाहिँ पहलमा चाहिँ यो दिवस मनाउन थालेको हो, र त्यसैलाई अङ्गीकार गरेर नेपाल सरकारले पनि यसलाई धान दिवसको रूपमा चाहिँ 15 असारलाई चुनेको हो। 15 असारलाई चुन्नुको मतलब पनि के हो भने, यो साङ्केतिक हो कि 15 असार भनेको सबैभन्दा धान रोप्नको लागि उत्तम समय हो, यो दिन भनेको उत्तम समय हो, यो बेलामा रोप्यो भने धानको उत्पादन बढ्छ, बढी हुन्छ भनेर साङ्केतिक रूपमा यसलाई अङ्गीकार गरेको हो। र अङ्गीकार गरेदेखिको 13 वर्षको हामी इतिहास पल्टाउँदै हेर्दै गयौँ भने हाम्रो जनसङ्ख्या कसरी बढेको छ, हाम्रो उर्वरा भएको जमिनलाई चाहिँ कसरी चाहिँ खण्डीकरण गरिएको छ, कसरी सहरीकरण गरिएको छ, यो सबै हेऱ्यो भनेदेखिको हामीले हेर्ने भनेको के हो भने उत्पादकत्व। 13 वर्ष अघिको र अहिलेको हेऱ्यो भने उत्पादकत्व धेरै बढेको छ, तर हाम्रो जमिन त बढ्दैन, त्यसले गर्दा पपुलेसन बढा बढै छ, त्यसले गर्दाखेरिमा हामीले त्यो सोचेअनुसार हामीले प्रतिफल पाएनौँ कि भन्ने सोच्नु स्वाभाविक हो, तर यथार्थ त्यो होइन। तर जसरी शब्दमा हामी व्याख्या गरिराखेका छौँ, किताबी व्याख्या गरिरहेछौँ, पेपरहरू प्रेजेन्ट गर्छौँ, वास्तविकता त्योभन्दा अलिक पर छ कि जस्तो पनि एकाथरीको विश्लेषण त रहेछ, हो नि? पक्कै हो, हामीले चाहेको जस्तो त हुन सकेको छैन। चाहेको जस्तो धान उत्पादन मात्रै होइन, हामीले चाहेको जस्तो धेरै कुराहरू हुन सकेको छैन, यसको मतलब आत्तिनुपर्ने र केही पनि छैन, किनभने हामीले के हुन्छ डिटर्मिनेसन, मेन कुरा के हो भने हामी चाहिँ अठोटका साथ हामीले काम गऱ्यौँ भने धान
एकै वर्षमा हाम्रो देशलाई चाहिने आत्मनिर्भर भएर पनि निर्यात गर्न सक्ने अवस्थामा पुग्छौँ. म सिम्पल तपाईँलाई साधारण डाटा दिन सक्छु, तर त्यसको लागि त्यसै त फल्दैन धान त. त्यसलाई हुने चाहिने पूर्वाधार त हुनु पऱ्यो हामीसँग, भनेको सिँचाइ हुनु पऱ्यो, समयमा मलको व्यवस्था हुनु पऱ्यो, बिउको व्यवस्था हुनु पऱ्यो, प्रविधि किसान कहाँ पुग्नु पऱ्यो, किसान पनि खेती गर्ने किसान हुनु पऱ्यो. हेर्नुभयो भने पहाडका तराईका पनि कयौँ जग्गाहरू चाहिँ बाँझैछन्, बेलामा मलहरू बिउहरू उपलब्ध हुन सकेका छैन विभिन्न कारणले. त्यसले गर्दाखेरि उत्पादकत्व त पक्कै पनि हाम्रो यसो जस्तो बढ्दैन. नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका देशभरिका हाम्रा फार्म केन्द्रहरूमा हेर्नुहुन्छ भने हामीले विकास गरेका जातहरूले 4 मेट्रिक टन प्रति हेक्टरभन्दा कम कुनै जातले दिँदैन. फार्मभित्र चाहिँ त्यो कम्पाउन्डभित्र चाहिँ 4 मेट्रिक टन दिने, किसान कहाँ गएपछि 3 मेट्रिक टन दिने कारण के त हो? ठिक तपाईँसँगै हुनुहुन्छ, किसानको प्रतिनिधि हुनुहुन्छ हामीसँग उद्धवजी. उद्धवजी, कृषि कृषकहरूको एउटा नेताको हैसियतले भनिदिनुहोस् न, आज धान दिवस मनाउँदै गर्दा कृषकहरूले गर्न नसकेका हुन् कि कृषकहरूलाई जुन प्रकारको चाहिँ पछाडिबाट चाहिँ सशक्तिकरण गर्नुपर्दथ्यो त्यो हुन नसकेका हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो. किसानहरूले यो नेपाल सरकारले धान दिवस मनाउनुभन्दा सदियौँ अगाडिदेखि नै धान रोप्दै आएका हुन् र असार 15 को रूपमा यसलाई एउटा नेपाली संस्कृतिको रूपमा त्यसलाई मनाउँदै आएका हुन्. तथापि नेपाल सरकारले धान दिवस मनाउनका लागि संयुक्त राष्ट्रसङ्घले चाहिँ एउटा निर्णय गरेको आधारमा अहिले जुन खालको दिनको रूपमा यसलाई चयन गरिएको छ त्यो सकारात्मक रूपमा लिन सकिन्छ. अर्को महत्त्वपूर्ण कुरा यो, अहिले यहाँ यो कुरा गर्दै जाँदा असाध्यै धेरै विषयवस्तुहरू छिर्न सक्छन् किनभने नेपाल सरकारको तर्फबाट जुन तहमा किसानहरूका तहमा चाहिँ नि प्राविधिकहरू पुर्याइनु पर्थ्यो, आज पनि ती प्राविधिकहरू गाउँ गाउँसम्म पुगेको अवस्था छैन. 378 सेवा केन्द्रबाट जुन खालको प्रसारका कार्यक्रमहरू लाने भन्ने जुन कुरा छ, त्यहाँ कतिपय ठाउँका सेवा केन्द्रका चाहिँ नि हाम्रा प्राविधिक साथीहरू अहिले पनि भेट नहुने अवस्थामा छन्. 999 पशु सेवा केन्द्रका चाहिँ नि प्राविधिक साथीहरूको कुरा छ, धेरै ठाउँमा देखेको छु ती त कार्यालयहरू खुल्दै खुल्दैनन्. जो एउटा अब प्रसारको महत्त्वपूर्ण एउटा माध्यमको रूपमा समूह मार्फत नेपाल सरकारले विगतका केही दशकदेखि यो प्रयास गर्दै आएको छ र अहिले पछिल्लो चरणमा आएर यो काम असाध्यै हुन सकेको छैन. जुन कृषक समूहहरू मार्फत कृषि प्रसारका कामहरू लिएर जाने, नार्कले विकसित गरेका जातहरूलाई चाहिँ गाउँ तहसम्म पुर्याउने, त्यहाँ पुगेका चिजहरूलाई सिकाउने, सल्लाह दिने, सुझाव दिने जो पात्र हुनु पर्थ्यो, एउटा चाहिँ एउटा जानेको एउटा पात्र सरकारले भाषामा वा भाषण गर्दा वा कुरा गर्दा वा त्यसलाई चाहिँ गफ गर्दा चाहिँ कृषि प्रधानलाई प्राथमिकता दिन्छौँ भनिरहँदाखेरि व्यावहारिक रूपमा त्यसलाई इम्प्लिमेन्ट गरेको देखिँदैन, कसैले पनि गरेको छैन. म अहिले यहाँलाई यतिसम्म भन्न सक्छु, चाहे त्यो हाम्रो व्यवस्थापिकामा चाहिँ नि अहिले प्रतिनिधित्व गर्ने विभिन्न दलहरूका घोषणा पत्रहरू हुन्, चाहे नेपाल सरकार आफैले चाहिँ नि निर्माण गरेका विभिन्न नीतिहरू हुन्, ती कुनै पनि नीतिहरू किसानका पक्षमा गएका देखिँदैनन्, जसका कारणले गर्दा हामी अहिले कृषि प्रधान देशका नागरिकहरू हामी अरबौँ रुपियाँका कृषिजन्य उत्पादनहरू बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा पुगेका छौँ. त्यसैले किसानहरू यो एउटा नयाँ विषय होइन, यो चाहिँ हामीले सनातन गर्दै आएको एउटा पेसा हो, एउटा यो चाहिँ कृषि संस्कृतिसँग जोडिएको एउटा चाहिँ एउटा पेसा हो. त्यसैले यो कुनै एउटा निश्चित अवधिको 15 महिना 18 महिना 2 वर्ष 3 वर्ष तालिम लिएर यो पेसामा आउने विषय होइन. यो हामी चाहिँ एउटा पारिवारिक खेतीको रूपमा हामी सधैँदेखि खेती आफ्नो बलबुतामा लगानी गर्ने एकदम, तर ती लगानी चाहिँ पनि नउठ्नुको अवस्था सिर्जना हुनुमा किसानहरू कतिको दोषी हुनुहुन्छ? किसानहरूलाई दोष पटक्कै दिन सक्ने आधारहरू देखिँदैन, किनभने यदि सरकारले त्यो खालका चाहिँ नि प्रविधिहरू जनताका हातमा किसानका हातमा पुर्याइदिने हो भने किसानले त्यसलाई स्वतः आत्मसात गर्नेछ. अहिले म सानो उदाहरण दिउँ यहाँलाई, एउटा धान छ जो चाहिँ नि गत साल भक्तपुरमा निकै ठुलो इस्युको रूपमा DY69 भन्ने धानको रूपमा निकै ठुलो हल्लाखल्ला भयो. त्यो धानले राम्रो उत्पादन दिने थियो र किसानहरू खोजी खोजिकन लगाए, तथापि त्यो क्षेत्रमा सिफारिस गरिएको थिएन र किसानहरू अहिले पनि त्यही धान खोजेर लगाइरहेको अवस्था छ. तर जो चाहिँ नि नार्कले उन्मोचन गरेका नार्कले विकसित गरेका जातहरू जो अहिले भर्खरै रक्षाबाट जे कुरा आइरहेको छ,
त्यो चाहिँ अहिले पनि प्रति हेक्टर 4 मेट्रिक टनको हिसाबले हाम्रो उत्पादन हुन सक्छ, तर तर पनि अहिले 3.17 को डाटा छ, के अरे 4 टन समेत उत्पादन हुन सक्छ भन्ने जुन खालको दावी छ उहाँको। यदि त्यसो हुने हो भने किन मान्छे यता हाइब्रिडतिर या अन्यतिर जान्थे होला नि, स्वाभाविक रूपमा जाँदैन, यहाँनिर तालमेलको खाँचो देखिन्छ। कुल ग्राहकको उत्पादनको 7%, कृषिमा 20, अनि कुल खाद्यान्न उत्पादनको 55% धान बालीले चाहिँ स्थान ओगटेको छ। तर हामी फेरि पनि भन्दैछौँ 25 अर्ब भन्दा बढीको चामल चाहिँ हामी आयात गर्छौँ, इभेन 91% चाहिँ रोपाइ हुँदा पनि। हामी कस्तो अवस्थामा छौँ? अब यसको चाहिँ धेरै कुराहरू मिल्नुपर्ने हुन्छ। जस्तो कि हामीले धान चामलै हामीले आयात गरिरहेका छौँ, कुन चामल आयात गरिरहेका छौँ त हेर्नुहुन्छ भने मसिनो चामल। हाम्रो लिभिङ स्ट्यान्डर्ड बढ्दै गयो अनि हामीलाई चाहियो मसिनो, हामीसँग धान चाहिँ मसिनो प्रशस्त छैन। त्यसै भएर नेपाल सरकारले अहिले कृषि मन्त्रालयले मसिनो धान मिसन भनेर चाहिँ ल्याएको छ, र अब हामी मसिनो धानमा हामी जाँदैछौँ अब आगामी वर्ष, यो वर्ष आगामी वर्षदेखि गयो। त्यसले गर्दाखेरिमा हामीले मसिनो धान आयात गरेको एकातिर, अर्कोतिर चाहिँ हामीले हाम्रो धान कहाँ जान्छ सबै के हामीलाई साँच्चै रियल नपुग्या हो त, त्यो पनि विश्लेषण गर्न जरुरी हुन्छ होइन। र अर्को चाहिँ के छ भने काम गर्ने धान खेतमा काम गर्ने किसानहरू जो युवाहरू छन् उनीहरू देशमा छैनन्, भएका चाहिँ उनका परिवार सहरमा बच्चा पढाउन बसेका छन्, समस्या एकातिर छ। अर्कोतिर चाहिँ हाम्रो विदेशमा गएर काम गरेर आएको रेमिट्यान्सबाट चाहिँ पैसा छ, पैसाले चाहिँ हामी विदेशबाट चाहिँ खाने पल्किएका छौँ होइन, मसिनो मिठो खान पल्किएका छौँ, धेरै कारणहरू छन्। यति हुँदाहुँदै पनि जस्तो यो वर्ष हामी मौसम अलिकति राम्रो हुन्छ भनेर चाहिँ मौसम विभागले भन्या भरमा हामी कति खुसी भएको छौँ कि अर्को वर्ष धान उत्पादन। राइट, म त्यहीँनिर आउँदैछु। तपाईँले यो कुरा भन्दै गर्दा 21% क्षेत्रफलमा हामी चाहिँ सुझाव उपलब्ध गराउन सकेका छौँ, बाँकी 79% त हामी आकाशे पानीको भरमा छौँ। आकाशे पानीको भरमा यो त कल्पना गर्ने, आकाशे पानी आयो भने हामी मालामाल भयौँ, सबै खेत हाम्रा उब्जे, यदि भएनन् भने त हातमा हाम्रो लागि शून्य छ। अनि त्यति हुँदाहुँदै पनि हामी डिङ हानेर गएर त भएन नि, यसको व्यवस्थापनको बाटोहरू चाहिँ के हो त? यसको व्यवस्थापनको बाटो भनेको अहिले दुर्भाग्य के छ भने तपाईँले 21% जमिनमा सिँचाइ भन्नुभयो नि, त्यो सिँचाइ पनि मन्त्रालय अलग छ, व्यवस्थापन अलग छ। किसानले चाहिएको बेलामा पानी उपलब्ध हुँदैन, त्यसको रोप्नुभन्दा 20 दिन 25 दिनपछि चाहिँ पानी उपलब्ध भयो भने प्रगतिमा देखिन्छ पानीको, पानी उपलब्ध भएको छ, तर यथार्थमा किसानले समयमा पाएको हुँदैन, त्यो समस्या छ। अब यसमा चाहिँ सुधार गर्दाखेरिमा हामीमा के छ भने मन्त्रालयभित्रका संस्थानहरूमा चाहिँ अथवा अफिसहरूमा चाहिँ समन्वयको कमी छ भने अर्को मन्त्रालयसँग त झन् धेरै टाढाको कुरा छ। यसमा चाहिँ समन्वय ल्याउनुपर्छ। अर्को हाम्रो चाहिँ उब्जनी जो राम्रो उर्वरा चाहिँ जमिन छ त्यसलाई चाहिँ यो सहरीकरणमा यसमा चाहिँ रोक्नुपर्छ, एउटा नीति ल्याउनु हुन्छ, अहिले आएको छ नीति त, यी कुराहरूमा ध्यान दिनुपर्छ। र म अनुसन्धानको वैज्ञानिकको हिसाबले म अठोटका साथ भन्न सक्छु, मिडियाको हुन्छ, राजनीतिक पार्टीहरू हुन्छ, सबैको अगाडि भन्न सक्छु म कि हामीले उत्पादन हामीले विकास गरेको जातहरू किसानको बारीमा यदि सिँचाइ छ भने त्यसमा युरिया हालेर मात्रै चाहिँ फल्दैन, हाम्रो बिग्रेको पनि युरिया मात्रै राखेर हो, हामीले सिफारिस गरेको मलको मात्रा राखेर लगाऊ। मैले 4 टन त न्यूनतम भन्या हो, हामीसँग त 6 टन फल्ने जातहरू छ, हामीले विकास गरेको हामी त्यो 4 टन भन्दा बढी फलाएर देखाइदिन म चाहिँ च्यालेन्ज दिन्छु। एउटा कुरा यहाँले यो कुरा गरिरहँदाखेरि किसानहरू यहाँहरूले निकाल्नु भएको टेक्नोलोजी वा यहाँहरूले फाइन्ड आउट गर्नुभएको जुन प्रविधि छ नि, त्यो प्रविधिलाई चाहिँ एडाप्ट गर्न नसकेका हुन् कि किसानसम्म यहाँहरूको प्रविधि चाहिँ नपुगेको हो? यो हामीले चाहिँ कुरा लुकाउनु जरुरी छैन कि हाम्रो कमजोरी छ, हामी जो सरकारी कर्मचारी अथवा हाम्रो संस्थापन अथवा हाम्रो चाहिँ जुन नेटवर्क छ यसको कमजोरी छ, प्रविधि छ तर किसानले पाएको छैन। किसानलाई दोष दिएर हुँदैन, किसानले गरेन भनेर हुँदैन, हामीले पुर्याएको खै बल्ल यहाँले सुन्नुभएको होला, अहिले नेपाल सरकारले हरेक गाविसमा एउटा चाहिँ प्राविधिक राख्ने भनेको छ बल्ल अहिले होइन। त्यसले गर्दाखेरिमा जबसम्म प्राविधिक त्यहाँ चाहिँ प्राविधिकको पहुँच छैन, किसानको प्राविधिकसँग पुग्ने इनपुट्स मलको चाहिँ पहुँच छैन समयमा र मात्रामा, सिँचाइको पहुँच छैन, अनि तपाईँ कसरी उत्पादकत्व बढ्छ? बढ्दै बढ्दैन, हाम्रो कमजोरी छ त्यसमा, हामीले समीक्षा गर्नै पर्छ। र संसारमा कुनै जात विकास गर्ने, प्रविधि विकास गर्ने भनेको अमेरिकनले गर्ने र हामीले गर्ने एउटा तरिका हो। गमलामा धान बगाएर हामी चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई समृद्ध बनाउने कल्पना गर्दा चाहिँ हामी त कतिसम्म चाहिँ मानसिक दरिद्र छौँ भन्ने कुराको इक्जाम्पल हो नि यो, होइन र?
अब त्यो गमलाको कुरा चाहिँ गर्ने हो नि म त्यसलाई चाहिँ म सकारात्मक मैले पनि लिन्छु हेर्नुहोस् म त अनुसन्धानमा गाउने मान्छे हामीले कुनै पनि जात विकास गर्दा रोग किराहरू नियन्त्रण गर्नलाई हामी गमलैमा धान रोप्छौँ मलाई लाग्छ त्यो गमला अनुसन्धानको पाटो त होला डाक्टर साहब एउटा चाहिँ होला तर चाहिँ जब चाहिँ तपाईँ राष्ट्रियलाई अर्थतन्त्रको रूपमा समृद्धि गर्ने कल्पना गर्नुहुन्छ भने गमलामा रोपेर सम्भव होला र भने त्यो प्रसार गर्ने त्यो कुरामा चाहिँ गमलामा सम्भव हुँदैन तर अनुसन्धानमा सम्भव हुन्छ गर्ने त्यहाँ यो भन्न खोजेँ मैले र प्रविधि विकास गर्ने अमेरिकनले गरे नि जापानले गरे नि नेपालले गरे नि एउटै हो प्रविधि विकास गर्ने तरिका एउटै हो होइन त विकास गरेको प्रविधि किसान कहाँ पुर्याउने चाहिँ तरिकाहरू चाहिँ फरक छ हरेक देशको फरक छ र त्यसमा चाहिँ एसियन देशहरूको चाहिँ असाध्य कमजोर छ अहिले मैले भने हाम्रो फार्ममा 5 टन फल्छ भने किसान कहाँ 2-3 टन फल्छ भने किन फल्छ त एक्ज्याक्टली डाक्टर साहब यही कुरा गर्दै गर्दा तपाईँले हामीले सुन्ने गरेका थियौँ जति बेला चाहिँ म पत्रकारिता क्षेत्रमा नहुँदैको कुरा गर्दैछु म हामी बच्चै हुँदाखेरि एक जमानामा नेपालका चामलहरू चाहिँ विश्व बजारमा पनि जाने गर्दथ्यो अरे सबैभन्दा ठुलो मार्केट त छिमेकी राष्ट्र भारत थियो अरे हाम्रै चामलहरूलाई उनीहरूले ब्रान्डिङ गरेर विश्व बजारमा पुर्याइसके तर हामी चाहिँ कायम पनि केही पनि गर्न सकेका छैनौँ अब नसक्नुको पछाडि चाहिँ धेरै अहिले मैले भने धेरै कारणहरू छ र हामी चाह्यौँ भने अठोट गऱ्यौँ भने एक वर्षमा त्यो फेरि हामी रिकभर गर्न सक्छौँ मैले सम्भावना त सम्भावनै सम्भावना छ हामीसँग फेरि तर फेरि के छ भने अब बोली मात्रै राखिया छ काम त गरिरहेको छैन फेरि उदाहरणको लागि यही वर्ष मैले भने नि हामी करिब 15 लाख हेक्टरमा हामी धान उत्पादन गर्छौँ 0.5 आधा टन मात्रै एक हेक्टरमा बढायौँ भनेको हामी बढायौँ भने हाम्रो चाहिँ निर्यात हुन्छ हामी आत्मनिर्भर निर्यात हुन्छ भनेको 0.5 टन पर हेक्टर बढाउनलाई कुनै गाह्रो कुरो हुँदै होइन मात्रै त्यसलाई हामीलाई चाहिने इनपुट्सहरू पुर्याउनु पर्यो र त्यसपछि गएर सिँचाइ हुनु पर्यो अर्को डाटा चाहिँ यहाँले नै दिनुभएको डाटा हो 34 लाख मेट्रिक टन चाहिँ हामीलाई आवश्यकता हो अलमोस्ट अनि हाम्रो उत्पादनले चाहिँ कतिसम्म धान्दो रहेछ त होइन 28 लाखसम्म 34 लाख चाहिँ हाम्रो आवश्यकता होइन अहिले नै हाम्रो चाहिँ जस्तो मौसम राम्रो हो भने 47-48 लाख टन चाहिँ हामीसँग उत्पादन भएको छ हामीलाई चाहिने चाहिँ 53 लाख मेट्रिक टन हो टोटल खाद्यान्न अब हामीसँग यो वर्ष चाहिँ गएको वर्ष उत्पादन भएको 42 लाख टन हो त्यसले गर्दा हामी चाहिने भन्दा नजिक छौँ त्यसले टाढा होइन र अर्को कुरा चाहिँ के हो भनेको चाहिँ यो धानमा कुनै पनि खाद्यान्न कुनै पनि बालीको उत्पादकत्व बढाउनलाई व्यवसायीकरण नगरी हुन्न व्यवसायीकरण गर्नलाई जस्तो तरकारी जस्तो धानमा हुँदैन यहाँ चाहिँ सरकारले अनुदान दिनैपर्छ अर्को छिमेकी देशको हेर्नुहुन्छ भने 75% अनुदान छ धानमा सबै बालीमा भने आयो भने धानमा समस्या त धेरै बताउनु हो पानीको पनि समस्या छ मलको पनि समस्या छ टेक्नोलोजीको पनि समस्या छ व्यवस्थापनको पनि समस्या छ र पनि हामी भन्दैछौँ हामी चाहिँ धानमा आत्मनिर्भर हुन सक्छौँ एक वर्षमा सकिन्छ सर अब अहिले कृषि मन्त्रालयले प्रस्तुत गरेको कार्यक्रममा हेर्दाखेरिमा चाहिँ हामी 3 वर्षमा चाहिँ हामी निर्यात गर्नेमा पुग्ने भन्ने छ कार्यक्रम छ त्यो फेरि एकदम त्यो हावादारी कार्यक्रम होइन त्यो त्यो पुग्न सकिन्छ सजिलै सकिन्छ तर मैले अहिले भने नि त्यसमा चाहिँ एउटा के हुन्छ भने धान खेतीमा चाहिँ व्यवसायीकरण गर्नलाई चाहिँ अनुदान नभइकन हुँदैन यो छिमेकी देशमा पनि भइरहेको कुरा हो दोस्रो कुरा हामी सिँचाइमा जोड दिनुपर्छ र समन्वय गर्नुपर्छ सिँचाइ मन्त्रालयसँग र तेस्रो कुरा चाहिँ हाम्रो इनपुट्स मलहरू हुनुपर्छ प्रविधिमा पनि हामीले जुन जातहरू विकास गरिरहेका छौँ अहिले हामी हाइब्रिड धान चाहिँ अलिक उद्धवजीले कुरा गर्नुभयो हाइब्रिड धानको कुरा गर्नु हाइब्रिडमा पनि अब हाम्रो माटो हाम्रो हावापानी सुहाउँदो जात विकास गर्ने भनेर चाइना सरकारसँग हामीले सम्झौता गऱ्यौँ र अहिले नेपाल कृषि अनुसन्धान परिषदभित्रै काम गर्नुहुन्छ 6 जना चाइनिजहरू जो हामी हाइब्रिड जात निकाल्दैछौँ हाम्रो जातहरू निकाल्दैछौँ हामी बाहिरको होइन यो काम हामीले पनि थालेका छौँ नगरे होइन तर पनि हाइब्रिड जात ननिस्किँदा पनि हामीसँग राम्रो जातहरू छन् तराईको लागि अलग्गै पहाडको लागि अलग्गै मसिनो धान अहिले केही हप्ता मात्रै पहिला चाहिँ एउटा मसिनो एउटा दुईवटै करिकरी मसिनो एउटा चाहिँ मसिनो धाने नामै सुगन्धित धानेको भनेको छ र अर्को पनि सावित्रीको ठाउँमा सट्टामा हामीले निकालेका छौँ दुईवटा जात निकालेका छौँ त्यसकारण हामीसँग जातको कमी प्रविधिको कमी होइन कि हामीले त्यसलाई त्यो इम्प्लिमेन्ट गर्दैनौँ कारण गर्न मात्रै अलिकति कमजोर जस्तै अब चाहिँ म यहाँसँग पनि आएँ उद्धवजी ल भनिदिनुहोस् न त किसानहरूलाई चाहिँ यति बेलाको मार्काहरू समस्याहरू चाहिँ के रहेछ खास गरिकन चाहिँ धान उत्पादन गर्नका लागि कस्ता कुराहरू चाहिँ फेस गर्नुभएको छ तपाईँहरू बढी अब धान उत्पादनसँग मात्रै रहेर समस्याको व्याख्या गर्न खोजियो भने अलि साँगुरिन्छ जस्तो लाग्छ मलाई यसले समग्रमा अहिले जो कृषि क्षेत्रमा जुन खालको सपोर्ट हुनु पर्थ्यो अघि डाक्टर साहबले स्वीकार्नुभयो कि अहिले धेरै कुराहरू चाहिँ हामीले सुधार्नुपर्ने अवस्था देखिन्छ र अहिले हाम्रो चिन्ता चाहिँ कहाँनिर हो भने जस्तो पहिलो कुरो त मैले अघि नै पनि जोडेँ हामीसँगका बिउहरू हाम्रा आँखा अगाडि हराउँदैछन्
हामीले हाम्रा हजुरबुवाहरूले बुवाहरूले जो चाहिँ देख्ने गरेको बिउहरू अहिले अहिले उहाँहरू जीवन्त हुँदै उहाँहरूका हातबाट ती गुम्दैछन्। हामी हाइब्रिडका नाममा या बढी उत्पादन लिने नाममा आयातित बिउहरू दिन प्रतिदिन चाहिँ त्यसको प्रमोसन गरिरहेका छौँ। त्यसको दुई तिनवटा कारण हुनसक्छ, एउटा खुल्ला बोर्डर, एउटा चाहिँ छिमेकी देशहरूले कृषिमा गरेको चाहिँ दिएको अनुदान, त्यहाँ गरेको प्रवर्धन र विकास होइन, र ती विविध कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ एउटा हाम्रो कृषिलाई त्यहाँ ठुलो चाहिँ नि च्यालेन्ज छ। त्यो एकातिर बिउदेखि उत्पादनसम्म यसको चाहिँ नेपालको मार्केटमा सम्म त्यसले चाहिँ ठुलो चाहिँ नि प्रभाव पारेको छ। त्यसैले अहिले सरस्वती हेर्दाखेरि म यहाँलाई सारमा के भनौँ, अहिले कृषिसँग सम्बन्धित कृषि एउटा सेक्टरको रूपमा राज्यले लिनै सकेको छैन। कृषि एउटा मन्त्रालय विशेष होइन, कृषिलाई एउटा सेक्टरको रूपमा लिनु जरुरी छ। त्यहाँ पशु त्यहीँ जानुपर्छ, सहकारी त्यहीँ आउनुपर्छ, सिँचाइ त्यहाँ जानुपर्छ, सम्भव छ भूमि सुधार आउनुपर्छ, वन आउनुपर्छ, को आउनुपर्छ, त्यो एउटा आउनु जरुरी छ। र त्यो एउटा चाहिँ एकत्रित रूपमा कृषि क्षेत्रको विकासका लागि एउटा खालको प्रतिबद्धता हुनु जरुरी छ एउटा कुरा भने, अर्को कुरा कृषि मन्त्रालय स्वयंको विकेन्द्रीकरण हुनु जरुरी छ। माथि असाध्यै धेरै 300-400 संरचनाहरू राखेर तल चाहिँ एउटा प्राविधिक नपुग्ने खालको कुराको अन्त्य गर्नुपर्छ। र सबभन्दा ठुलो कुरो, कृषिको मुटु भनेको रिसर्च हो, त्यो रिसर्चलाई यति बलियो बनाउनुपर्छ जो चाहिँ नि हामीले त्यो अहिले कल्पनै गर्न सक्दैनौँ, त्यति बलियो बनाउनु पर्ने एउटा क्षेत्र हो। त्यो फेरि अपहेलित छ, डाक्टर साहबकै अगाडि म भन्न चाहन्छु, एकदमै त्यो चाहिँ एउटा खालको भनौँ न असाध्यै हेला गरिएको एउटा युनिटको रूपमा चाहिँ नि नार्कलाई अहिले लिएको अवस्था छ। र अब अहिले देखिहाल्नुभयो तपाईँ, अब मन्त्रालय विभाजनका कुराहरू अहिले एडिएसले जे खालको चाहिँ नि इन्भिजन गरेको छ, त्यो चाहिँ तपाईँको विभागहरू चाहिँ नि होइन थप्ने कुराहरू अब माथितिर अझ बढी केन्द्रित हुँदैछ। सीमित रूपमा अहिले 500 चाहिँ नि केही प्राविधिकहरू गाउँमा गएका छन्, तर तिनको पनि ती कहाँ बस्छ भनेपछि अहिलेको अवस्थामा कुरा गर्ने हो। 13 धान दिवस मनाउँदै गर्दाखेरि हामी त स्टिल भनेको चाहिँ बिगिनर्स भन्दा पनि जिरो लेभलबाट माथि उठ्न सकेको छैन। त्यसो भए हामी लगभग त्यति देखिन्छौँ, एकदम त्यति देखिन्छौँ। र त्यसो भनेर म अलिकति असाध्य अहिले यत्रो भएको चाहिँ प्रगतिलाई मैले शून्यमा पनि त्यो आङ्कलन गर्नु मेरो म एउटा किसानको हैसियत त्यो त्यति बुद्धिमानी हुँदैन, किनभने मलाई थाहा छ मेरा बुवा मम्मीहरूले चाहिँ नि उत्पादन कम भयो भन्ने नाममा चाहिँ विभिन्न खालका भनौँ न डाँडापरी भन्ने चलन थियो, त्यहाँबाट चाहिँ के भन्छ अन्नहरू ल्याएर बिक्री गरेर त्यहाँबाट चाहिँ एक खालको खाद्यान्नहरू चाहिँ आयात गर्नुपर्ने, खाद्यान्नको आफ्नो व्यवस्थापन गर्नुपर्ने अवस्थाबाट अहिले कम्तीमा त्यो अवस्थाबाट चाहिँ पार पाइएको अवस्था हो। उत्पादन पटक्कै शून्यमै भएको भन्ने कुरा होइन, तथापि हाम्रो चिन्ता चाहिँ कहाँनिर हो भने 2.65 करोड जनता खासै धेरै होइन, त्यसमध्ये पनि मलाई लाग्छ 1 करोड त यो चाहिँ नि थर्ड कन्ट्री खाडी मुलुक र भारत लगायतका देशहरूमा 1 करोडभन्दा बढी त त्यतैतिर छन्। लगभग चाहिँ अर्को 60-65 लाख त मलाई लाग्छ बालबच्चा बालबालिका र वृद्ध वृद्ध हुन सक्छन् भने चाहिँ हामीसँग भएको अहिले जम्मा 1 करोड जनसङ्ख्यालाई पनि राम्रोसँग खुवाउन पुर्याउन नसक्नुको कारण चाहिँ नि धेरै चाहिँ नि यहाँको व्यवस्थापकीय पाटो हुनसक्छ, उत्पादन आफैमा भइरहेको हुनसक्छ, त्यसको वितरण प्रक्रियामा चाहिँ नि सन्तुलन नमिलेको कारणले गर्दा हुनसक्छ। त्यसैले अब यसलाई समग्रमा हेर्ने हो भने कृषिलाई एउटा सेक्टरको रूपमा जहिलेसम्म विकास गरिँदैन त्यतिखेरसम्म चाहिँ यो कृषि जहिले पनि यस्तै खालको अप्ठ्यारोमा रहिरहन्छ। तर सबैभन्दा बढी सम्भावना भएको क्षेत्र फेरि कृषि हो, त्यो सबैले स्वीकार छन्। तर त्यसलाई चाहिँ के भने त्यो 4 प्राविधिक राख्न जानु पर्यो भने अर्थ मन्त्रालयले तपाईँहरूको दिएकै पैसा खर्च गर्नुहुन्न, किन तपाईँलाई थप चाहिने जनशक्ति चाहियो भन्ने खालका कुराहरू चाहिँ अन्तर मन्त्रालय बिचमै देखिन्छ। लोनको हिसाबले वा ऋणको हिसाबले कुरा गर्ने हो भने किसानहरूलाई चाहिँ उत्पादन बढाउने हो भने किसानहरूलाई चाहिँ फरक व्यवस्थापनको आवश्यकता थाहा भएको तपाईँले? अब हेर्नुहोस्, राज्यले केही दिएको छ, हेर्नुहोस् हाम्रो नेपालीमा एउटा उखान छ, लुटाको के भन्छ देउताले दिने पितृले हर्ने भन्ने जस्तो भएको छ। राज्यले केही दिएको देखिन्छ किसानलाई, म सानो लोनको कुरा तपाईँले गर्नुभयो, अहिले चाहिँ 6% ब्याज दरमा कृषि ऋण दिने कुरा अहिलेको बजेट वक्तव्यले अझ त्यसलाई घटाएर 5% ल्याएको छ। म दुईवटा उदाहरण दिन चाहन्छु यहाँलाई। तपाईँको उदयपुर जिल्लामा तपाईँको त्यहाँको कृषि विकास ब्याङ्कले जम्मा 90 करोडको चाहिँ 90 लाखको हारिमा चाहिँ उसले त्यो खालको सिलिङ रहेछ, उसले ऋण वितरण गर्न पाउने, जसमध्ये एउटालाई 50 लाख, एउटालाई चाहिँ 50 हजार, एउटालाई चाहिँ 40 लाखको कुरा हो, है 50 लाख र 40 लाख रुपियाँ गरेर 1 करोड रुपियाँ 90 करोड रुपियाँ चाहिँ उहाँहरूले त्यो चाहिँ विनियोजन गर्नुभयो। र अर्को कुरा जस्तो सिन्धुलीमै एउटा कुरा गरौँ, त्यहाँ चाहिँ त्यहाँको वाणिज्य ब्याङ्क रहेछ, वाणिज्य ब्याङ्कले यहाँको चाहिँ लगभग 100 भन्दा बढी चाहिँ नि मान्छेहरूलाई चाहिँ ऋण उपलब्ध गराएको रहेछ, 3 लाखदेखि 5 लाखसम्म। तर त्यो मध्येको त्यहीँको साथीहरूले भन्दै गर्दा एकजना यादेखि दुईजनासम्म प्रपर किसान परेका छन्, अरू सबै गैर किसानहरू परेका छन्, ती शिक्षकहरू परेका छन्, ती पोलिटिसियनहरू परेका छन्, ती टाटाबाटाहरू परेका छन्, अथवा वास्तविक किसान अहिले पनि हामीले पहिचान गरेका गर्न सकेका छैनौँ। एकदमै यथार्थ त्यही हो। म यहाँसँग फेरि आउँछु, जस्तै डक्टर साहब, अब हाम्रो परम्परागत खेती गर्ने शैली नै
अर्को कारण हो त हामीले चाहिने जति चाहिँ उत्पादन गर्न नसकेको केही हदसम्म हो, तर अहिले त्यस्तो पनि छैन। धेरै किसानहरू पनि अब जानिसक्नु भएको छ, धेरै अगाडि आइसक्नु भएको छ किसानहरू। मात्रै मेरो चाहिँ के हो भने बेलामा समयमा चाहिएको चिजहरू उपलब्ध हुन सकिरहेको छैन विभिन्न कारणले, यसमा राजनीति होला, हाम्रो कमजोरी होला, विभिन्न कारणले चाहिँ त्यो समयमा हुन सकिरहेको। यहाँहरूको चाहिँ सरकारलाई एडभाइजरी रोल नै हो खासमा, सरकारलाई एक किसिमको चाहिँ कृषि उत्पादनलाई वा कृषि क्षेत्रलाई कसरी बलियो बनाउने, अनुसन्धान गर्ने, सरकारलाई सल्लाह दिने, त्यसलाई चाहिँ अलिकति चाहिँ अगाडि ल्याउने, सरकारले यहाँहरूको पनि कुरा नसुनेको हो अध्यक्ष? अब कहिलेकाहीँ त्यस्तो पनि देखिन्छ, जस्तो उद्धवजीले भन्नुभयो, अब त्यसमा के छ भनेदेखिको चाहिँ अनुसन्धानलाई प्राथमिकता नदिएकै हो। एक त कृषिलाई प्राथमिकता छैन, त्यो चाहिँ हामी अहिले बजेट बढेको भरमा यति बजेट बढ्यो भन्छौँ, बजेट मात्रै कारण होइन, त्यहाँ धेरै कारणहरू हुन्छ कि, जस्तो कि अरू यो विकसित देशहरूको होइन कि, हामी जस्ता हामीभन्दा अलिकति उसमा कृषिमा आत्मनिर्भर भएका चाहिँ देशहरूमा हेर्ने हो भने राष्ट्रिय कुल बजेटको 20% पनि कृषिलाई छुट्याएको देखिन्छ। जनरली साधारणतया त 5%भन्दा बढी, धेरै देशहरूमा छिमेक देशहरूमा पनि 5% बढी छ, तर हाम्रो त्यो छैन, त्यो अलिकति बढाउँदा नि हामीलाई धेरै बढा। तर नारा त मिठा मिठा दिँदा रहेछ हो, प्राथमिकताको कुरा हुन्छ, प्राथमिकता व्यवहारमा छैन, उद्धवजीले भनिसक्नु, प्राथमिकता उद्धार व्यवहारमा छैन। उदाहरणको लागि तपाईँलाई बजेट दिएको छ, जिल्लामा हेर्नुपर्ने एउटा मोटर छैन, सामान बिउ लिएर पुर्याएर किसानको बारीमा पुर्याउने मोटर छैन। म चाहिँ उद्धवजीले पनि भन्नुभयो किसानको लागि तपाईँ लोन छुट्याउनुहुन्छ, किसानले लोन पाउँदैन, वास्तविक किसान हो त्यसको चाहिँ मापदण्ड हामीसँग छैन। छैन, मापदण्ड छ तर त्यसलाई कारण भएको छैन। म उदाहरण दिन्छु हजुरलाई कि सिंहदरबारमा चाहिँ धाउनीहरूले चाहिँ अनुदान लिएर कृषि विकास हुँदैन, यहाँ अहिले भएको त त्यही छ, भएको त्यही छ नि। र मेरो अनुरोध के हो भने प्लानरहरूदेखि लिएर मिडियाको सर सबैलाई मेरो अनुरोध के हो भने यदि अनुदान दिनुहुन्छ भने उत्पादनमा अनुदान दिनुहोस्, उत्पादन गरेपछि उत्पादनलाई अनुदान दिने हो। जस्तो तपाईँले धान खेती गर्न भनेर तपाईँले अनुदान दिने होइन, सहुलियत तरिकाले सरल तरिकाले कसरी हुन्छ ऋण उपलब्ध गराउने, र धान उत्पादन गरेपछि तपाईँले मेट्रिक टनमा हो कि क्विन्टलमा हो कि केजीमा हो कति रुपियाँ तपाईँले अनुदान दिनु त्यहाँ दिनुहोस्, त्यसपछि तपाईँको अनुदान पनि खेर जाँदैन, मिसयुज हुँदैन, र अर्को कुरो उत्पादन बढ्छ। किन उत्पादन नबढाइकन त तपाईँले त पाउनुहुन्न, तपाईँ भैँसी किन्नलाई किन चाहिँ अनुदान दिनुहुन्छ, तपाईँ त्यही भएर बिग्रिएको हो नि त, भैँसी किन्न अनुदान लिने, भैँसी नकिन्ने। अचम्मै लाग्यो साहब, हामी आफ्नो देशलाई कृषि प्रधान देश भनेर प्रचार गरिरहेका छौँ, गर्वका साथ भन्छौँ मञ्चहरूमा, तर उत्पादनको शैली व्यवहार र हाम्रो मेन्टालिटी हेर्दाखेरि त हामी त गफ मात्रै गरिराखेका छौँ जस्तो फिल भएको छ। यो व्यवहारमा लागू गर्ने त तौर तरिका र बाटोतिर हामी लम्किँदैछौँ र भने अब लम्किनुपर्छ भन्ने हो, लम्किनुपर्छ भन्ने हो। जस्तो कि तपाईँको अहिले उद्धवजीले भने जस्तो यो सेक्टरको हिसाबले हामीले कृषिलाई हेरेनौँ भने के हुन्छ भने भात पकाउने एउटा, दाल पकाउने एउटा, तरकारी पकाउने एउटा, अचार बनाउने एउटा। भात दिएको बेलामा तरकारी आउँदैन, तरकारी दिएको बेलामा दाल आउँदैन, दाल आएको बेला भात आउँदैन, अनि कसरी तपाईँले चाहिँ सन्तुलित खाना खानुहुन्छ र तपाईँले स्वास्थ्यको लागि राम्रो हुन्छ भन्नुहुन्छ, त्यस्तै त हो नि। अहिले यहाँ चाहिँ के छ भने बेला सिँचाइले पानी दिँदैन, भने बेला उसले चाहिँ सामग्रीले बिउ दिँदैन, मल दिँदैन, अनि त्यसपछि गएर प्रविधि किसान कहाँ पुगेको छैन, अनि कसरी उत्पादन बढ्छ? अब जस्तो मानिलिनुहोस् डाक्टर साहब, यहाँहरू अनुसन्धान क्षेत्रमै भएको हुनाले नेपालमा 79% क्षेत्रफलमा आकाशे पानीको भरमा हामीले उत्पादन गर्नुपर्ने अवस्था हो भने हामीसँग अर्को केही नयाँ टेक्नोलोजीहरू छैनन् ती क्षेत्रहरूलाई हामीले चाहिँ नियमित रूपमा पानी उपलब्ध गराउने, त्यसका केही अन्य उपायहरू छैनन्? छ, हामीले चाहिँ हालसालै सुक्खा धान 1, सुक्खा धान 2 सुक्खा धान 6 निकालेका छौँ मसिनहरू खस्रो गरेर। त्यो धान चाहिँ विशेष गरेर हामीले पश्चिमी नेपालको लागि हामीले चाहिँ विकास गरेको हो, तर अब बिस्तारै यो मौसमको परिवर्तनले गर्दाखेरि त्यो पश्चिमको जस्तो मौसम त अहिले त पूर्वमै आउनु थाल्यो, त्यसले गर्दा त्यो धानहरू अहिले पूर्वमा पनि अहिले पपुलर छन्। पपुलर कहाँ छन् भन्नुहुन्छ भने सबै किसान कहाँ छैन, मैले गजब लाग्छ कि एउटा गाउँमा त्यो जात छ भने परको गाउँले थाहै पाउँदैन कहाँ त्यो समस्या छ। यो हामी सबैले विश्लेषण गर्नुपर्छ कि जस्तो म नेपालगञ्जमा निर्देशक हुँदाखेरिमा हाम्रो फारममा बिउ बिक्री भएको छैन सुक्खा धानको, बर्दियाको एउटा गाउँमा जाँदाखेरि त्यो धान त यस्तो राम्रो रहेछ फल्दो रहेछ, हाम्रो त बिउ कहाँ पनि थाहा नै थिएन किसान भन्छ, भनेपछि त कमजोर त कहीँ छ, यसलाई सुधार गर्नुपर्छ। त्यस कारण हामीले विकास नगरेको होइन, हामीसँग सुक्खा हामीसँग चाहिँ त बाढी आएको बेलामा फल्ने धानको जात पनि विकास गरेका छौँ, सुक्खा परेको बेलामा सर के पर्यो के हुन्छ भने सुक्खा धान जात लगायो भने पानी पर्यो भने पनि हुन्छ, पानी कम पर्यो भने पनि हुन्छ, त्यस्तो किसिमको जातहरू हामीले विकास गरेका छौँ। हाम्रा जातहरू इन्डियामा गइरहेका छन् बिउहरू,
हाम्रो जात त इन्डियामा जान्छ र जो राधाचार तपाईँको तरेला धेरै फल्छ इन्डियामा गइरहेको छ बिउ सुक्खा धानको बिउहरू इन्डियामा गइरहेको छ जस्तै नेपालको क्लाइमेटको कुरा गर्ने हो भने हाम्रो तिन चार लेयरको छन् उच्च हिमाली छ त्यसपछि मध्य हिमाली छन् त्यसपछि पहाडमा छन् त्यसपछि चाहिँ हामी तराई छिर्छौँ होइन यी तिनवटै लेयरलाई टार्गेट गरेर बनाउँदाखेरि अब जुन प्रकारको हाम्रो चाहिँ सिँचाइको व्यवस्था छ त्यसमा चाहिँ सबैभन्दा बढी मारमा चाहिँ पर्ने चाहिँ क्षेत्र कुन रहेछ यो तराई नै हो हामीले फोकस धानमा त तराई नै गर्नुपर्छ त्यो पनि अहिले संहिताको हिसाबले हुन्छ नि दुई नम्बर क्षेत्र धानको लागि हाम्रो धानको भकारी त त्यही दुई नम्बर क्षेत्र हो र त्यहीँ नै गर्नुपर्छ हामीले धानको लागि फोकस त्यहाँ गर्नुपर्छ सिँचाइ त्यहीँ दिनुपर्छ इनपुट्स त्यहीँ दिनुपर्छ टेक्नोलोजी त्यहीँ दिनुपर्छ भने अन्यत्र नदिने भनेको होइन है फेरि तर फोकस मेन चाहिँ त्यहाँ गर्नुपर्छ उत्पादकत्व बढाउन सकिन्छ फोकस त्यहाँ गर्नुपर्छ र हामीले विकास गरेको त जस्तो सुक्खा धानको कुरा गऱ्यौँ अहिले बङ्गलादेश र भारतमा हाम्रो धान बिउ लगे जात लगेर चाहिँ उनीहरू सिफारिस गरिसक्यो हाम्रो जातहरू ब्रान्डिङ गर्नु कतिको आवश्यकता ठान्नुहुन्छ डाक्टर अब यो जरुरी छ अहिले हामीले त भारत र धानमा मात्रै भारत र नेपाल बङ्गलादेश तिनवटा देशमा चाहिँ हामीले एउटाले विकास गरेको जातहरू अर्को देशमा अनुसन्धान नगरिकन सिफारिस गर्न सकिन्छ भन्ने चाहिँ हामीले एमयु सम्झौता गरिसकेका छौँ त्यसले गर्दा हाम्रो जातहरू चाहिँ त्यहाँ गइसके उनीहरूको जात पनि अब हामी ल्याउने पक्षमा छौँ अब हामी कुन जात ल्याउँदैछौँ भने अब चाहिँ यो मसिनो धानहरू चाहिँ लिएर आएर हामी एक वर्षमा हामी चाहिँ साधारण हेर्ने त्यसपछि अनि त्यही जातलाई हामीले चाहिँ सिफारिस गर्ने त्यो हामी प्रक्रियामा जाँदैछ जस्तै उद्धवजी अब चाहिँ सरसर्ती हेर्दाखेरि किसानहरूले चाहिँ रमाइलो गर्ने गफ गर्ने पाटाहरू एउटा होला तर वास्तविक यथार्थ रूपमा जाँदाखेरि किसानहरूले पनि अब चाहिँ अलिकति चनाको भएर चाहिँ आफैले पनि सरकार अब कानमा तेल हालेर सुत्यो भन्दैमा चाहिँ किसानहरू आफ्नो उत्पादन बढाउनको लागि आफ्नो लाइफ स्ट्यान्डर्डलाई अगाडि बढाउनको लागि वा आफ्नै खेतमा राम्रो धान फलोस् र यसको उत्पादन चाहिँ बढी होस् भन्नका लागि आफै नार्कसम्म पुग्नु पर्दैन र भने अब किसानले उसको बलबुताले बिहेसम्म गरेको छ किसान सदरमुकाम आउनलाई दुई दिन लाग्ने ठाउँहरू छन् तिन दिन लाग्ने ठाउँहरू छन् नार्क त धेरै टाढाको कुरा भयो सर होइन त्यसैले मलाई लाग्छ किसान आफै नार्कमा पुग्ने त्यो कति व्यावहारिक हुनसक्छ होला नार्क आफै किसानसँग पनि पुग्न सक्दैन त्यो खालको निकाय पनि होइन नेपाल सरकारका विभिन्न चाहिने अहिले प्रसार विशेष गरेर कृषि विभाग अन्तर्गत रहेको प्रसार हो प्रसार अन्तर्गत जाने चिज हो यो तर नेपालको त्यो त्यो प्रसार सिस्टम पुरै अवरुद्ध छ त्यो कहाँ छ त्यो छानबिनको विषय हुनुपर्छ र हामी के दावा गर्छौँ हामी प्रसार नेपाल सरकारले आफैले गठन गरेका कृषक समूहहरू मार्फत नार्कले चाहिँ विकसित गरेका जातहरू र नयाँ प्रविधिहरू चाहिँ समूहहरू मार्फत चाहिँ हामी त्यसलाई चाहिँ विस्तार गर्छौँ विकास गर्छौँ भनेर जुन खालको कमिटमेन्ट नेपाल सरकारले लिएको थियो त्यही समूहहरूको फेडरेसन हो हामी महासङ्घ हो हामी त्यसैले मेरो अनुरोध डाक्टर साहबलाई मैले हिजो पनि अनौपचारिक एउटा कार्यक्रममा गरेको थिएँ र हामी त्यो ती खालका राम्रा खालका चिजहरू हामी त्यसलाई बोकेर हिँड्न तयार छौँ नत्र हामी हाम्रा आँखै अगाडि हाम्रा चाहिँ बिउहरू हराउँदैछन् भोलिका दिनमा गएर हामी चाहिँ नि अहिले अहिले नेपालले लिएको बाटो अन्तर्गतै हामी धेरै अगाडि बढ्यौँ भने मलाई लाग्छ भोलि तपाईँ हामीले दसैँमा लगाउने अक्षता डिपार्टमेन्ट स्टोरबाट किन्नुपर्ने सोच बोक्दैछ नेपाल सरकार सायद त्यो त्यति पनि होइन होला नेपालको सन्दर्भमा तर के भने भोलि हाम्रै हातमा जसरी चाहिँ हिजो फ्युलमा नाकाबन्दी भयो त्यसै गरी बिउमा नाकाबन्दी भएको दोस्रो पल्ट नेपालमा अहिलेसम्म एकजना पनि कृषि भोकमरीले मरेका छन् भनेको थियौँ त्यो दिन कोही दिन कोही पनि बाँच्ने छैन जुन दिन बिउमा नाकाबन्दी हुनेछ होइन त्यसैले हामी त्यो दिनको एउटा चाहिँ एकदम एक खालको दुर्दिन आउन नदिनका लागि हामी आजैबाट प्रयत्नरत रहनु जरुरी छ किनभने लगभग तरकारीमा त 90% बढी चाहिँ तपाईँको आयातित र एक खालको चाहिँ नि हाइब्रिड बिउहरू चाहिँ हामी फलफुल त्यस्तै छ त्यसैले कम्तीमा अब खाद्यान्नमा पनि त्यो सुरुवात भइसकेको छ मकै या धानबाट त्यो सुरु हुँदैछ त्यसैले यसलाई कसरी हुन्छ बढाउनु जरुरी छ हामी प्रत्येक फोरममा नार्कलाई बोलिबनाउनु पर्यो नार्कले जे बोलि जे चिज ल्याएको छ त्यसलाई हामीले हात हातमा बोकेर हिँड्नु पर्यो न कि हामी चाहिँ फेरि पनि एग्रोभेटहरूमा या उनीहरूको एक खालको व्यावसायिक च्यानल मार्फत जे आएको विदेशी हाइब्रिडहरू चाहिने हामीले धेरै फल्ने नाममा हामी किसानहरूले त्यतातिर जो उत्प्रेरित भइरहेका छौँ कृपया त्यतातिर पनि नजानका लागि म किसान साथीहरूलाई पनि एकदमै अनुरोध गर्न चाहन्छु र नार्कलाई विशेष गरेर यस्तो यो एक खालको दुःखद दिन भोलिका दिनमा चाहिँ नि आउने लगभग चाहिँ बाटोतर्फ हामी गइरहेका छौँ त्यतातिर नजानका लागि त्योतर्फ नपुग्नका लागि अहिलेबाटै हामी चाहिँ सचिएर अगाडि बढ्नु जरुरी छ त्यसको लागि काँधमा काँध साथमा साथ नार्कले रिसर्च गरेका चिजहरू हाम्रा संयन्त्र हाम्रा समूहहरू मार्फत हाम्रा सङ्गठनहरू मार्फत हामी गाउँ गाउँमा घर घरमा खेत खेतमा पुर्याउने प्रतिबद्धता चाहिँ म अहिले यही अर्को पनि मलाई सोध्न मन लाग्यो अब अहिले त हामी रोपाईको क्रममा छौँ होइन अपेक्षा के गर्न सकिन्छ अब पोहोरको तुलनामा 11% चाहिँ उत्पादनमा कमी आउने भन्ने कुराको चाहिँ डाटाहरू बाहिर आएको छ विभिन्न कारणहरू छन् त्यसमा तर के साँच्चीकै त्यही त्यस्तै हो कि
जसरी मनसुनहरू देखिराखेका छन्, वातावरणहरू अलिकति फरक तरिकाले अगाडि बढेका छन्, नागको अनुसन्धानको आधारमा चाहिँ के छ अब कमिङ इयर चाहिँ उत्पादनको अवस्था कस्तो होला? त्यही अहिले भनिसक्नु भयो मनसुनको भर पर्ने, र अर्को चाहिँ हाम्रो के छ भने एकदम उर्वर र सिंचित खेतीयोग्य चाहिँ जमिन चाहिँ अब यो जम्मै सहरीकरण यसले चाहिँ हामीलाई ठुलो ऊ नै गर्न सकिने, अनुमानै गर्न सकिने क्या, सहरीकरण त्यसरी गइरहेको छ। फेरि त्यो सहरीकरण जहाँ बसिरहेको छ त्यो हेर्नु हो भने अधिकांश राम्रो एक्ज्याक्टली डाटाको आधारमा मलाई सोध्न मन लागेको छ। आजभन्दा 10 वर्ष अगाडि हाम्रो जनघनत्वको कुरा गर्ने हो भने योभन्दा कम थियो। जनघनत्व बढ्दै जाँदा हाम्रा उत्पादनशील खेतहरू, हाम्रा उत्पादन गर्ने धान उत्पादन खेत गर्ने खेतहरू कतिको प्रतिशतमा चाहिँ हामीले चाहिँ घर बनाएर चाहिँ छोपिसक्यौँ? त्यो प्रतिशत त म ठ्याक्कै यति भन्न सक्दिनँ किनभने त्यसको पनि डाटा हेर्नुपर्छ। मैले यसरी बोल्दाखेरिमा त्यति राम्रो हुँदैन, फेरि हामी वैज्ञानिकहरू झुटो फेरि गलत डाटा बोल्नु हुँदैन। र अहिले भनेको म अलिकति जोड्न मन लाग्यो, मलाई किसानसँग नार्कमा किसान पुग्ने र किसान ना किसानहरू कहाँ नार्क किन नपुग्ने भन्ने विषयमा यो हाम्रो उद्धवजीले भन्नुभयो हाम्रो त्यो भित्र पर्दैन, त्यो संरचना हाम्रो छैन, कैयौँ अञ्चलमै हाम्रो अफिसहरू छैनन्, जिल्लाको त कुरै छोडौँ। अनि त्यसले गर्दाखेरिमा हामी किसानका होइन कि प्रविधि विकास गर्ने हो, र प्रसादसँग मिलेर हामीले बाह्य अनुसन्धान स्थल भनेर हाम्रा हरेक अनुसन्धान केन्द्रका आफ्नो स्थल हुन्छन्, त्यहाँ गएर हाम्रो प्रविधिलाई हामी प्रमाणीकरण गर्छौँ, हामी भेरिफिकेसन गर्छौँ। त्यो गर्ने ठाउँमा चाहिँ हाम्रो प्रविधि तुरुन्तै त्यहाँको किसानले पाउँछ। तर दुःखको साथ यो भन्नुपर्छ कि हरेक वर्ष हरेक महिना चाहिँ चिठी आइराखेका हुन्छ हाम्रो ठाउँ अनुसन्धान स्थल खोलिदिनु पऱ्यो भनेर, तर हाम्रो कर्मचारी प्लस बजेट हरेक कुराको समस्याले गर्दा हामीले खोल्न सकिरहेको छैन। जस्तै अर्को एउटा कुरा आयो छ, व्यावसायिक धान खेती र सामुदायिक नर्सरी विकासको जुन कल्पना गरेका छौँ नि हामी नेपालमा, त्यो सुरुवात पनि भएको छैन हाम्रो देशमा। मैले अहिले भने नि त व्यावसायिक धान खेतीमा चाहिँ जानको लागि चाहिँ धेरै समस्याहरू छ। जस्तो तरकारी खेती व्यावसायिक हुनसक्यो, पशुपालन व्यावसायिक हुनसक्यो, धानमा के हो भने यो किसानले चाहिँ अरू बालीमा जस्तो त्यस्तो मुनाफा धानमा हुँदैन, यहाँ चाहिँ अनुदानको जरुरत पर्छ अलि धेरै, एउटा कुरा। अर्को कुरा के छ भने सिँचाइ मलहरू त्यो पनि धेरै चाहिन्छ, धेरै मात्रामा चाहियो नि। त्यसै गर्दा यसमा चाहिँ व्यवसायीकरणमा जानको लागि चाहिँ अब हुन त हामीले अहिले बिउलाई समातिएको छ, बिउ बिउको कुरा गरेर बिउ त नभए हुँदै हुँदैन, त्यो त बिउ त हुनैपर्छ, उन्नत बिउ हुनैपर्छ, सँगसँगै सिँचाइ प्लस अरू इनपुट्सहरू चाहिन्छ। भनिदिनुहोस् न, आज हामी कार्यक्रममा कुराकानी गरिरहँदा, यो धान दिवसको प्लसमा कुराकानी गरिरहँदा किसानहरू हुनुहुन्छ होला, हाम्रो टेलिभिजन हेरेर बस्नु होला, उहाँहरूलाई एउटा मेसेज दिनुहोस् न डाक्टर साहब, ती मेसेज त्यस्ता मेसेज जसले साँच्चीकै किसानलाई चाहिँ फाइदा होस्। तपाईँहरू कहाँ भएका प्रविधिहरू अहिले उहाँहरूले लिनु भएको छैन, वा ती प्रविधिहरूलाई उहाँहरूले आवश्यकता पऱ्यो भने कहाँ सम्पर्क गर्ने, आफैले एप्रोच गर्नु भने कहाँ जाने, कसलाई फोन गर्ने, वा कसरी चाहिँ आउने तपाईँहरूको कन्ट्याक्टमा? यस्तो छ, अब जस्तो दुःखको साथ भन्नुपर्छ, यो वर्ष हाम्रो धानको बिउ बिक्री भएको छैन, हाम्रा फापको गोदाममा त्यस्तिकै बसेका छन्। अब मलाई लाग्छ कैयौँ किसानले बिउ पाएको छैन होला, समस्या त्यहाँ हो। हेर्नुहोस्, अब अहिले भर्खर मलाई रिपोर्ट आइरहेको छ कि हाम्रो धानको बिउ बिक्री भइरहेको छैन। त्यसले गर्दा म किसान दाजुभाइहरूलाई सम्भावना अत्यधिक छ, तपाईँहरूले पनि के छ भने अलिकति चाहिँ आफ्नो मेरो पेसा यही हो भन्ने बुझेर, किसान नै कृषि नै मेरो पेसा भन्ने बुझेर चाहिँ जागरुक हुनु पनि जरुरी छ। र हाम्रा चाहिँ देशभरि रहेका अनुसन्धान केन्द्रहरूमा सम्पर्क गर्नुभयो भने बिउ पाइन्छ, बिउ हजुरहरूलाई दिन ला हामीलाई कुनै अप्ठ्यारो हुँदैन, हामी दिन सक्छौँ। र प्रविधिको विषयमा हाम्रा बाह्य अनुसन्धान स्थल छन्, देशभरि छैनन्, सीमित मात्रामा छन्, हाम्रो बजेट र कर्मचारीको कमीले गर्दा। त्यस्तो ठाउँमा यहाँहरूले प्रविधिहरू लिन सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र अर्को कुरा, सेवाको लागि चाहिँ जान मिल्दैन, कुनै सेनाको चाहिँ बााउन्ड्री होइन यो, हामी जानै नमिल्ने, सेवा गर्न नमिल्ने, सहयोग गर्न नमिल्ने भन्ने हुँदैन। यहाँहरूको कुनै त्यस्तो किसिमको चाहिँ समस्या छ भने हामी यहाँहरूको सेवा गर्न जहिले पनि तयार छौँ किसानको लागि, तर हामीलाई जानकारी हुनु पऱ्यो, त्यही जानकारी। जस्तै उद्धवजी अन्त्यतिर आएको छ, के भन्नुहुन्छ अब अन्त्यतिर, एउटा किसानको नेताको हैसियतले किसानहरूलाई के भन्नुहुन्छ, सरकारवालाहरूले के भन्नुहुन्छ? अब किसानहरूलाई त हेर्नुहोस् भन्ने कुरा खासै केही छैन, किसान वास्तवमै निरीह छ। हेर्नुहोस्, यो देशको सबभन्दा ठुलो शक्ति त्यो आफैमा निरीह छ, र उसलाई मैले अहिले आजका मितिमा भन्नुपर्ने कुरा, विशेष गरेर धान दिवसको सन्दर्भमा, कि हामी आयातित हाइब्रिडहरू कृपया प्रयोग नगरौँ, त्यसले हाम्रो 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 अस्तित्व सङ्कटमा पार्छ। मैले सारमा यति भने, र म विशेष गरेर नार्कको जो डाक्टर साहब अहिले यहाँ हुँदै गर्दा मैले फेरि पनि जोड्न चाहेँ, अब हामीले पनि हाइब्रिडका लागि हामीले चाहिँ केही चाइनिज वैज्ञानिकहरू ल्याएको छु भन्ने खालको कुरा उहाँले अघि राख्नुभयो।
ठिकै छ, नेपालको सन्दर्भमा त्यो कति अगाडि जान सकिन्छ? मलाई लाग्छ हामी उन्नत बिउ भन्थ्यौँ होइन, अब त्यो हाइब्रिड हुँदै गर्दा त्यसले कति राम्रो गर्न सक्छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो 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 चाहिँ के भन्छ प्रसारको पाटो असाध्यै विक छ। म त्यो चाहिँ हामीलाई हामी हामीलाई पनि त्यो खालको स्पेस दिनुहोला। नार्कले सर्टिफाई गरेको चिजहरू अहिले जुन अब विदेशबाट आयातित बिउहरू चाहिँ नि खोजी खोजी किसानले लगाउनु पर्ने बाध्यता छ, र नाकले चाहिँ यत्रो स्रोत साधन लगाएर चाहिँ निकालेको चिज चाहिँ बिक्री भएन भनेर जुन खालको त चाहिँ आइरहेको छ, बाहिरबाट रेकर्ड आइरहेको छ भने त्यो असाध्य विडम्बनापूर्ण कुरा हो। हामी यहीँनिर ठुलो भड्कारमा छौँ, यो भड्कारो फुलफिल गर्नका लागि सम्बन्धित सरकारी निकायहरूले पनि त्यही अनुसारका नीति तथा कार्यक्रमहरू बनाउनु जरुरी छ। यो चान्चुने कुरा होइन, असाध्यै गम्भीर कुरा हो। यो गम्भीर कुरा समग्र हामी कृषि र किसानसँग मात्रै होइन कि समग्र देशवासीहरूसँग सम्बन्धित विषय हो। त्यसैले हामी सबै सरकारवालाहरूले यो धान एउटा पात्रको रूपमा एउटा एउटा जातको रूपमा एउटा एउटा चाहिँ भनौँ बालीको रूपमा मात्रै नभइकन समग्र कृषि विकासको मोडल नै यस्तै खालका अप्ठ्याराहरूमा चाहिँ गुज्रिँदैछ। यसलाई सबैले समन्वित भएर यसलाई चाहिँ अगाडि लानुपर्ने जरुरी छ। म सबैसँग त्यही आग्रह गर्न चाहन्छु। Thank you.